नमस्कार। एभेन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभेन्यूज आयात देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभेन्यूज आयात देशमा आजलाई आउनुहोस् सुरु गरौं। बुढा सुब्बा प्याराग्लाइडिङ नेपाल प्रालीले धरानमा व्यावसायिक उडान शुरू गरेको छ। साहसिक खेल पर्यटन अन्तर्गत प्याराग्लाइडिङको धरानमा व्यावसायिक शुरूआत गर्ने कम्पनी दोस्रो हो। बुढा सुब्बा प्याराग्लाइडिङ नेपाल प्रालीले धरानमा व्यावसायिक रूपमा प्याराग्लाइडिङ गर्न सरकार तथा नागरिक उड्डयन प्राधिकरणबाट सबै प्रक्रिया पूरा गरी अनुमति लिएपछि व्यावसायिक रूपमा उडान शुरू गरेको हो। व्यावसायिक रूपमा 5 जना टेण्डम पाइलट राखी दैनिक 16 उडान भर्ने गरी व्यवसाय शुरू गरेको प्रालीका अध्यक्ष लेखमणि जिमीले बताए। कार्यक्रमको आयोजना गरी धरान उपमहा नगरपालिकाका कार्यकारी अधिकृत विष्णु प्रसाद कोइरालाले पाइलट देशवीर जिमीलाई ग्लाइडर हस्तान्तरण गरी व्यावसायिक उडानको उद्घाटन गरेका थिए। प्रालीले धरान 24 स्थित रमिते डाँडाबाट टेक अफ गर्नेछ भने ल्याण्डिङ स्थल धरान 17 सर्दो किनारमा रहेको छ। उद्घाटन अवसरमा 27, 28 र 29 गते सहुलियतमा पर्यटकलाई 4,999 उडाउनेछ भने त्यसपछि उडान शुल्क 5,500 र थप 13% ब्याज जोडिने प्रालीका मार्केटिङ डाइरेक्टर राम राईले बताएका छन्। हालै कपिलवस्तु जिल्लामा सरुवा भइआएका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद ढकालले जिल्लामा सुशासन कायम गराउनु आफ्नो पहिलो प्राथमिकता रहेको बताएका छन्। जिल्ला प्रशासन कार्यालय स्थित कर्मचारी मिलन केन्द्रमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सो विचार व्यक्त गरेका हुन्। कार्यक्रममा बोल्दै आफूले जिल्लाका सम्पूर्ण कार्यालयलाई संसार मैत्री बनाउन भूमिका खेल्ने उनले प्रतिबद्धता व्यक्त गरे। जिल्लामा पछिल्लो समय नदीजन्य पदार्थको दोहन भएको र निकासी तथा अनियमित मूल्य लिइएको विषय आएकाले सो कार्यमा तत्काल कडाई गरिने उनले बताए। जिल्लाको विकास बजेट खर्च नहुँदा समस्या आएको जनाउँदै सम्पूर्ण विकासका क्षेत्रका कार्यालयको माग अख्तियारी र भुक्तानी प्रक्रियाको अनुगमन गरिने उनले बताए। मापदण्ड पूरा नभएका र नवीकरण नगरिएको क्रसर उद्योगलाई कडाई गरिने जनाउँदै सूर्य क्षेत्रमा हुने दोहन रोक्न अनुगमन गरिने प्रज्ञ ढकालले जानकारी दिए। सशस्त्र प्रहरी बल टक्सार गुल्मको एक कार्यक्रमका बीच औपचारिक उद्घाटन गरिएको छ। सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले गुल्मको उद्घाटन गरेका हुन्। 125 रोपनी क्षेत्रफलमा फैलिएको गुल्ममा 237 जना प्रहरीको दरबन्दी रहेको सशस्त्र प्रहरी कार्यालयका प्रमुख उदय रावलले जानकारी दिए। कार्यालयको निर्माणका लागि 2,88,00,000 खर्च भएको सशस्त्रले जानकारी दिएको छ। 2072 साल फागुन 15 गते कार्यालयको निर्माण सम्पन्न भएको थियो। बजारमा बस्दै आएको सशस्त्र कार्यालय 2067 सालबाट भोजपुर को टक्सारमा सरेको थियो। सोही कार्यक्रममा मंगसिर 5 भएको भोजपुर आगलागे पीड़ितलाई रु 2,00,000 राहत समेत वितरण गरिएको छ। सशस्त्र प्रहरी परिवार महिला संघले प्रमुख जिल्ला अधिकारी मार्फत सो रकम वितरण गरेको हो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार शर्मा, नेपाली सेनाका निमित्त गणपति हरि श्रेष्ठ, स्थानीय विकास अधिकारी सीता परियार, राजनैतिक दल संचारकर्मी लगायतको सहभागिता रहेको थियो। खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभेन्यूज आयात देशमा आज जारी नै छ। हामी सँगै रहनुहोला। मधेस जनआन्दोलनको समयमा प्रहरीद्वारा गरिएको हस्तक्षेप तथा जनताले गरेको विरोधको क्रममा घटेका घटनाहरू समेटिएको पुस्तक नेपाल प्रदर्शन तथा दमन विमोचन गरिएको छ। महोत्तरीको जलेश्वरमा आयोजित कार्यक्रममा शहीद परिवारजनको हातबाट सो पुस्तक विमोचन गरिएको हो। 2072 साल श्रावण मध्यदेखि मार्को दोस्रो सातासम्म तराई मधेसमा भएको प्रदर्शनको क्रममा मारिएका 37 जनाको घटनाबारे राज्यको जिम्मेवारी सम्बन्धी विशेष प्रतिवेदन पुस्तकमा समेटिएको छ। तराई मानव अधिकार रक्षक सञ्जाल थर्ड अलायन्सको आयोजनामा भएको सो कार्यक्रममा महोत्तरीका 6 जना शहीद परिवारका प्रतिनिधिहरूले संयुक्त रूपमा पुस्तक विमोचन गरेका हुन्। देशभरमै बहुसंख्यक मुस्लिम धर्मावलम्बीहरू रहेको कपिलवस्तु जिल्लामा इस्लामिक धर्मका प्रवर्तक पैगम्बर हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको 1491 जन्म जयन्ती हर्षोल्लासका साथ मनाइएको छ। मुसलमान समुदायले इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिन मनाएका हुन्। हिजरी सम्वतको 3 महिना रबी उल्लाह अब्बलको 12 तारीखलाई उत्सवको रूपमा मोहम्मद डे मनाउने चलन रहेको छ। जन्म जयन्तीका अवसरमा कपिलवस्तुको तौलिहवा, कृष्णनगर, चन्द्रौटा र पकड़ी लगायतका स्थानमा र्याली तथा प्रवचनको कार्यक्रमको आयोजना गरिएको थियो। जयन्तीका अवसरमा मुस्लिम धर्मावलम्बीहरूले प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद ठकाललाई ज्ञापन पत्र बुझाउँदै पैगम्बर हजरत मोहम्मद साहबको जन्म जयन्ती सहितका अन्य पर्वका अवसरमा सरकारले विदा दिनुपर्ने माग गरेका थिए। मुस्लिम धर्मावलम्बी नेपालमा आयातित नभई पुर्खौंदेखिका भए पनि मुलुक धर्मनिरपेक्ष हुँदा समेत पैगम्बर हजरत मोहम्मदको जन्म जयन्तीमा सरकारले निर्णय गरी विदा नदिनु दुखद रहेको जामा मस्जिद अहले, समुन्नत समिति मदरसा अहले, सुन्नत नैमुल बुल्मका अध्यक्ष रऊफ अहमद खाँले गुनासो गरेका थिए।
लोपोन्मुख खेल कुस्ती तथा विराहको संरक्षण गर्ने उद्देश्यले रूपन्देहीको छोटकी रामनगर गाविसको मझौली चौराहामा अन्तर्राष्ट्रिय स्तरको विराट दंगल कुस्ती प्रतियोगिता शुरू भएको छ। प्रतियोगिताको उद्घाटन गर्दै रूपन्देही क्षेत्र नम्बर एकका सांसद अब्दुल रजाकले कुस्ती खेल नेपालकै पहिचान भएकाले यसको संरक्षण गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले गत वर्षदेखि कुस्ती प्रतियोगिता आयोजना गर्दै आएको बजरंग समितिको प्रशंसा गर्दै यस खेलको विकासका लागि आफ्नो क्षेत्रबाट पहल गर्ने बताए। कुस्ती प्रतियोगितामा नेपाल भारत लगायत बंगलादेश र पाकिस्तानका पहलवानहरूको सहभागिता रहने बजरंग समितिका संरक्षक देवेन्द्र पाण्डे सागरले बताए। प्रतियोगितामा नेपालका नागा बाबा राजु थापा भारतका उमाशंकर यादव भूरा सिंह पत्थर सिंह सहित 226 जना पहलवानहरू हिँड्नेछन्। महोत्तरीको जलेश्वरमा ऋणमा पहुँच अभिवृद्धि तथा समीक्षा गोष्ठी सम्पन्न भएको छ। लघु उद्यम विकास कार्यक्रमको आर्थिक तथा प्राविधिक सहयोग एवं जिल्ला लघु उद्यमी समूह एवं महोत्तरीको सहजीकरणमा जलेश्वरमा ऋणमा पहुँच अभिवृद्धि तथा समीक्षा गोष्ठी सम्पन्न भएको हो। सो गोष्ठीमा जिल्लाका विभिन्न गाउँठाउँका 5 दर्जन भन्दा बढी लघु उद्यमीलाई आफ्नो व्यवसाय विकास विस्तारका लागि सहज र सरल रूपमा कसरी ऋण उपलब्ध हुने, रोजगार सृजना गर्ने कार्यक्रमलाई प्राथमिकता दिनुपर्ने, लघु घरेलु तथा साना उद्यमहरूको प्रवर्धन गर्नुपर्ने, उपलब्ध स्रोत साधनको अधिकतम गर्न र गुणस्तरयुक्त वस्तुहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने बारेमा बाटो देखाइएको थियो। सो क्रममा घरेलु तथा साना उद्योग कार्यालय महोत्तरीका उद्योग अधिकृत अर्जुन मण्डल, स्वावलम्बन लघु वित्त विकास बैंकका विनोद कुमार महतो, नेपाल ग्रामीण विकास बैंकका राजकुमार शाह, छिमेकी विकास बैंकका राम विशेश्वर यादव लगायतले लघु उद्यमीहरूलाई व्यापार व्यवसायमा ऋणको महत्व, उपयोगिता र यसको प्राप्तिका लागि विभिन्न प्रक्रियाहरूको बारेमा जानकारी दिएका थिए। खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभेन्यूज एट देशमा आज जारी नै छ। हामी सँगै रहनुहोला। नवलपरासीका मुस्लिम समुदायले राष्ट्रिय झण्डा फहराउँदै 1445 मोहम्मद जन्म जयन्ती मनाएका छन्। जिल्लाको विभिन्न क्षेत्रमा करिब 25 मदरसाहरूबाट आएका र्यालीहरू सदरमुकाम परासीमा इस्लामिक झण्डा सहित नेपालको झण्डा पनि बोकी एक वृहत र्याली निकालेका थिए। नेपाल प्रतिको माया देखाउँदै मुस्लिम समुदायहरू आफ्नो इस्लामिक झण्डासँगै नेपालको झण्डा पनि र्यालीमा फहराएका थिए। सन् 571 अर्थात अरबी पात्रो रबिउल अबौल महिनाको 12 तारिकका दिन मुस्लिम समुदायका धर्मगुरू पैगम्बर मोहम्मद साहबको साउदी अरबको मक्का शरीफमा जन्म भएको थियो। इस्लाम धर्मका संस्थापक धर्मगुरू पैगम्बर मोहम्मद साहबको जन्मको खुशीमा अरबीको 12 रबिउल अबौल तारिकमा विश्वभरिकै मुसलमान समुदायहरू विभिन्न कार्यक्रम गरी मोहम्मद जन्म जयन्ती मनाउने गर्दछन्। केही वर्ष अघिसम्म गाउँमा कुनै नयाँ मान्छे देख्दा घरभित्र पस्ने चितवनको पहाडी भेगका चिपाङ महिलाहरू हिजो आज विकृति विसङ्गति विरुद्ध सड़कमै आउन थालेका छन्। महिला हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा कोराक गाविस स्तरीय चिपाङ महिला पैरवी मञ्चले आयोजना गरेको कार्यक्रममा गाउँभरिका महिलाहरू सड़कमा निस्किएका हुन्। सो अवसरमा चिपाङ समुदायका महिलाले सामाजिक विकृति विसङ्गति र कुरीति विरुद्ध नारा समेत लगाएका थिए। महिला हिंसा, चाँड रक्सी, बाल विवाह, बहुविवाह जस्ता विषय कानून विपरीतका भएकाले यस्ता क्रियाकलाप गर्ने गाउँका दाजुभाइलाई उनीहरूले खबरदारी समेत गरेका छन्। कोराकको किरणचारबाट शुरू भएको जनचेतनामूलक र्याली खहरे पुगेर सभामा परिणत भएको थियो। चिपाङ महिला पैरवी मञ्चकी अध्यक्ष गंगा चेपाङको अध्यक्षतामा शुरू भएको कार्यक्रममा जिक नेपालका कार्यक्रम संयोजक जनक कार्की, कमिन्चुली सहकारी संस्थाकी अध्यक्ष अम्बिका लामा, नेपाल चेपाङ संघका पूर्व केन्द्रीय अध्यक्ष पहलमान चेपाङ, स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू लगायतले चेपाङ दिदी बहिनीहरूमा चेतना स्तर बढेका कारण सामाजिक विकृति विसङ्गति विरूद्ध लड्न सक्ने भएको बताए। सिंचाई मन्त्री दीपक गिरीले सुनसरी मोरङ सिंचाई आयोजनाको अवलोकन गरेका छन्। बराह क्षेत्रको न्यू इन्टेक क्षेत्रको स्थलगत अवलोकनका लागि सुनसरी पुगेका मन्त्री सिंहले चाँडै नै सो क्षेत्रमा ब्यारेज निर्माण कार्यलाई अघि बढ़ाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। विश्व बैंकको सहयोगमा सुनसरी मोरङ सिंचाई आयोजनाको चतरामा रहेको इन्टेकमा पानी आउन छाडेको गुनासो आउन थालेपछि मन्त्री गिरीले उक्त क्षेत्रको अवलोकन गरेका हुन्। केही वर्षदेखि उक्त स्थानमा सप्तकोशी नदी पश्चिमतिर गहिरिएर गएपछि आयोजनाको इन्टेक क्षेत्रमा नदीको पानी चढ्न छाडेको थियो। पानी नआएपछि सुनसरी र मोरङ जिल्लाका 68,000 हेक्टर जमिनमा सिंचाई कठिनाई हुँदै आएको छ। अवलोकनका क्रममा सिंचाई मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुरले प्रति 100 मिटर ब्यारेज निर्माण गर्न 10 अर्ब खर्च लाग्ने जानकारी गराउँदै उक्त ब्यारेज निर्माणका लागि करिब 15 अर्ब लगानी हुने बताए। उदयपुरको बेलटार बसा नगरपालिकाको खोला क्षेत्र बिक्री गरिरहेको पाइएको छ। नगरपालिकाका वडा नम्बर 1 र 2 अन्तर्गत द्वार खोलाको जग्गा दर्ता गरी बिक्री गरेका हुन्। सप्तकोशी चतरा घाटमा पक्की पुल निर्माणसँगै नगरपालिकाको बेलटार बजार क्षेत्रमा जग्गाको भाव आकाशिएपछि भूमाफियाको चलखेल बढेको स्थानीयवासी बताउँछन्। बेलटार बजारको पश्चिम भएर बग्ने खोला अतिक्रमण गरी माफियाहरूले बेचबिखन गरिरहेको उनीहरूको आरोप छ।
जेसीबी लगाएर खोलाको बहाव पश्चिमतर्फ धकेलेको पनि स्थानीयवासीले बताएका छन्। दुई वर्ष अघिसम्म 200 मिटर चौडा रहेको द्वार खोला अहिले 50 मिटरमा खुम्चिएको छ। देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्यूज खबर। नमस्कार।